आदरणीय कमल थापाज्यूलाई सार्वजनिक मन्तव्य गराएर अनुरोध गर्दछु। आदरणीय कमल थापाज्यू। महाधिवेशन उद्घाटन समारोहका सभापति, पार्टीका अध्यक्ष आदरणीय पशुपति शमशेर राणाज्यू, पार्टीका अर्का आदरणीय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका शीर्षस्थ नेताज्यूहरू, यहाँ उपस्थित महाधिवेशनका प्रतिनिधि साथीहरू, पार्टीका सहयोगी शुभचिन्तक साथीहरू, पत्रकार मित्र। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन काठमाडौँमा सुरु। उद्घाटन सत्रमा राप्रपा सहित विभिन्न दलका शीर्ष नेताहरूको सम्बोधन। सर्वोच्च अदालतमा आजबाट गोला प्रथा प्रणालीबाट पेशी तोक्न सुरु। पहिलो दिन आज 2वटा एकल इजलास सहित कुल 10वटा इजलास गठन। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आज विश्वासको मत लिँदै शाहीले प्रष्ट बहुमत पाउने लगभग निश्चित। आज 34औं विश्व एड्स दिवस। असमानता हटाउँ, एड्स अन्त्य गरौँ भन्ने मूल नाराका साथ नेपालमा पनि मनाइँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शटल बस र विश्राम कक्ष सञ्चालनमा विमानस्थलमा सुधार उन्मुख काम जारी राख्ने मन्त्री आलेको प्रतिबद्धता। रूपन्देहीमा केही समय यता आत्महत्याका घटना बढ्दै गएको प्रहरीको तथ्याङ्क। विषादीको जथाभावी किनबेच हुँदा अपराध बढेको ठहर। र सामान्य यात्रा प्रतिबन्धले मात्रै ओमिक्रोनको महामारी नरोकिने विश्व स्वास्थ्य संगठनको चेतावनी। 60 वर्षमाथिका नागरिकलाई यात्रा नगर्न सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन काठमाडौँमा सुरु भएको छ र यति बेला पार्टीका अध्यक्ष कमल थापाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। फेरि पनि यहाँहरूको ध्यान हामी कार्यक्रमतर्फ नै आकृष्ट गराउँदछौँ। अब तपाईहरुलाई पार्टीको अर्को एकता महाधिवेशनमा हामी निमन्त्रणा गर्ने छैन, किनभने यो हाम्रो अन्तिम एकता महाधिवेशन हो। अब भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिल्यै फुट्न नदिने संकल्प हामीले गरिसकेका छौं। त्यसर्थ अब तपाईलाई हामी नियमित महाधिवेशनमा बोलाउँछौं। एकता महाधिवेशन गर्नुपर्ने आवश्यकता नै पर्दैन। आदरणीय साथीहरू, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्तका बीचमा 2076 साल फागुनमा एकीकरण भएपछि यो पहिलो महाधिवेशन। त्यसर्थ यो एकता महाधिवेशन, यो एकता महाधिवेशनले केवल भाषणमा मात्र होइन, मन, वचन र कर्मले एकता महाधिवेशनको रूपमा हामीले स्थापित गर्नु पर्दछ। यो महाधिवेशन सकेर जब तपाई हामी आफ्नो आफ्नो घर गाउँमा पुग्दछौँ, हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश पुर्याउनु पर्दछ। त्यो सन्देश भनेको यो एकता महाधिवेशनबाट
यो महाधिवेशनले पार्टीको वैचारिक कार्य दिशाको निर्धारण गर्नेछ। त्यसका निमित्त तपाईहरुको सर्वसम्मत प्रयासको निमित्त म आह्वान गर्दछु। यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्वको चयन गर्दछ। त्यो नेतृत्वको चयन पनि यथासम्भव सर्वसम्मतिको आधारमा तय गर्ने हामीले प्रयास गर्नुपर्छ। कथम कदाचित सहमतिबाट हामीले नेतृत्व छनौट गर्न सकेनौं भने पनि प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढंगबाट अघि बढाउने प्रतिज्ञा तपाई हामी सबैले गर्नुपर्दछ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। यो पार्टीमा स्थापना कालदेखि रगत र पसिना बगाएका नेताहरू अझै जीवित हुनुहुन्छ। म यस अवसरमा दिवंगत नेताहरूप्रति पनि श्रद्धाञ्जलि व्यक्त गर्दछु। पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा आज हाम्रो माझमा हुनुहुन्न। यो पार्टी स्थापनामा उहाँको ठूलो योगदान रहेको छ। अर्का आदरणीय नेता राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, पद्म सुंदर लावती, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ, चन्द्रबहादुर गुरुङ लगायतका थुप्रै नेताहरूले यो पार्टी स्थापनाको निमित्त योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रति हामीले यो महाधिवेशनमा सम्मान व्यक्त गर्नुपर्दछ। गत 73 सालमा भएको एकता महाधिवेशनमा मैले भनेको भनाइलाई फेरि एकपटक दोहोर्याउन चाहन्छु। त्यस वखत मैले प्रजातन्त्रवादी नेता बीपी कोइरालाले लामो निर्वाचनपछि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति बोकेर आउँदा व्यक्त गर्नुभएको एउटा विचार उत्तरण गरेको थियो। जति बेला दक्षिण एसियामा राष्ट्रियतामाथि, स्वतन्त्र राष्ट्रहरूको अस्तित्वमाथि संकट देखा परिराखेको, केही समय अगाडि मात्रै एउटा स्वतन्त्र राज्य सिक्किम विलय भएको थियो। पाकिस्तान भर्खरै विभाजित भएको थियो। त्यो अवस्थामा बीपी कोइरालाले नेपाल आएर भन्नुभयो, नेपालको अस्तित्व जगाउनको निमित्त राजा र जनताको बीचमा एकता हुनुपर्दछ। उहाँले यो पनि मेरो र राजाको गर्दन एकै ठाउँमा रहेको छ। राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जानुपर्दछ। यही क्रममा उहाँले यो पनि भन्नुभयो, तत्कालीन अवस्थालाई दृष्टिगत गर्दै पञ्चहरू प्रजातन्त्रवादीसँग नझस्क,
प्रजातन्त्रवादीहरू पञ्च र राजासँग नतर्छ। अहिलेको विश्व परिवेश अझ बढी सङ्कटपूर्ण हुँदै गइराखेको छ। नेपालकै राष्ट्रिय सन्दर्भमा कुरा गर्ने हो भने बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। विदेशीहरूको रणनीतिक प्रतिस्पर्धा स्थल नेपाल बन्न सक्ने खतरा देखा परिराखेको छ। प्रजातान्त्रिक मूल्य र मान्यता कमजोर हुँदै गइराखेको छ। राज्यका अङ्गहरूको प्रभावकारितामा ह्रास आइराखेको छ। भ्रष्टाचारको दलदलमा मुलुक भासिएको छ। यस्तो अवस्थामा नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रियता र एकता हिजोको भन्दा अहिले बढी सङ्कटपूर्ण रहेको छ। त्यसर्थ म भन्न चाहन्छु, विभिन्न राजनैतिक दलका नेताहरू हुनुभएको भए म उहाँलाई सुनाउँछु, तर यो सञ्चार माध्यमबाट उहाँहरूको कानमा यो कुरा पुगोस् कि अहिले पनि देशलाई राष्ट्रिय मेलमिलापको आवश्यकता छ। राष्ट्रियता र प्रजातन्त्र एक ठाउँमा रहेको परिस्थिति निर्माण गर्नु परेको छ। त्यसर्थ अहिलेको सन्दर्भलाई दृष्टिगत गर्दै म भन्दछु, लोकतन्त्रवादीहरू राज संस्थासँग नतर्छ। राज संस्था पक्षधरहरू लोकतन्त्रबाट नडराउ, नझस्क। अहिलेको आवश्यकता परिवर्तनकारी शक्ति र परिवर्तनकारी विचार, परम्परागत शक्ति र परम्परागत विचारको बीचमा सामञ्जस्य र एकताको आवश्यकता छ। राजा र जनताको बीचको एकता, राष्ट्रियता र प्रजातन्त्र बीचको सामञ्जस्यता अहिलेको आवश्यकता हो र यो नै नेपालको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको ग्यारेन्टी हो। नेपालमा जुनसुकै पृष्ठभूमिबाट भएको भए पनि 63 सालपछि नयाँ बाटोबाट देशलाई हिँडाउने प्रयास गरियो। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राज संस्थालाई पाखा लगाइयो। नेपालको एकात्मक राज्य प्रणालीलाई ध्वस्त बनाइयो। अघि नै पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो सबै राजनीतिक परिवर्तनको उद्देश्य देशमा शान्ति, स्थायित्व, राष्ट्रियताको सुदृढीकरण, प्रजातन्त्रको सबलीकरण र सबल र समृद्ध नेपाल निर्माण, प्रत्येक नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउने त्यो परिवर्तनको लक्ष्य बताइएको। म राजनीतिक दलहरूको नियतमाथि शङ्का गर्न चाहन्न, तर के उहाँहरूले जुन गन्तव्यमा लैजान भनेर देशलाई हिँडाउनु भएको थियो, जुन गन्तव्यमा जानको निमित्त हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता, राष्ट्र संस्थालाई पाखा लगाएर गणतन्त्र, एकात्मक राज्य प्रणालीलाई समाप्त गरेर संघीयता कायम गरियो। तर अहिले त्यसको ठीक विपरीत गन्तव्यमा देश आइपुगेको छ। यो पृष्ठभूमिमा विगत 15 वर्षको देशको अवस्थालाई गम्भीर समीक्षा गरेर विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउने तर्फ धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको कार्यान्वयनका बारेमा समीक्षा गर्न, पुनः
नेपालको पहिचानको रक्षा हुने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने तर्फ ध्यान दिनको निमित्त म यो महाधिवेशनको हलबाट देशका प्रमुख राजनीतिक दलहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अघि एक पूर्ववक्ता मित्रले हामीलाई घुमाउरो पारामा केही सन्देशहरू दिनु। राष्ट्रियताको पक्षमा राप्रपाको अडानको प्रशंसा गर्नु, साथसाथै उहाँले भन्नुभयो तपाईहरू प्रतिगमनको वाहक नबन्नुहोस्, परिवर्तनको विरोध नगर्नुहोस्। म विभिन्न राजनीतिक दलका सम्मानित नेताहरू समक्ष यो सन्देश पुर्याउन चाहन्छु कि राप्रपा परिवर्तन विरोधी होइन। राप्रपा पुरानो व्यवस्थामा फर्कन खोजेको छैन। राप्रपाले खोजेको भनेको के हो भने सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र, राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको निर्माण गर्नु। तपाईहरूको परिवर्तनकारी विचार र हाम्रो परम्परागत मूल्य र मान्यताको बीचमा सामञ्जस्यता खोजौँ। हामी पुरानो व्यवस्थामा फर्किने भन्दैन। 2063 साल भन्दा अघिको व्यवस्थामा फर्कौँ। लिएको सर्वधर्म समभाव र स्वतन्त्रता सहितको हिन्दू राष्ट्र संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार होइन, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार, परिवर्तनकारी शक्तिहरूको पनि विचार। तपाईहरू धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौँ। तपाईहरू धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौँ। यो परिवर्तनकारी तपाईहरूको विचार हामीलाई स्वीकार्य छ। यो सँगसँगै सदियौंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ। यो असम्भव छैन। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी कुनै धर्मका विरोधी होइनौँ, सबै धर्मको हामी सम्मान गर्दछौँ। तर नेपालीको पहिचानको रक्षा आवश्यक छ। नेपालीको पहिचान के हो? नेपाली भन्ने नाउँ हामीले किन पाएका छौँ? यो मेचीदेखि महाकालीसम्मको भूगोलमा जन्मेको कारणले मात्रै हामी नेपाली भएको हो? यो नेपाली हुनमा सदियौंदेखि कायम रहँदै आएको हाम्रो सनातन धर्म, संस्कृति, परम्परा र मूल्य र मान्यताको हात रहेको छ। यही धरातलमा नेपालीको पहिचान बनेको छ। धर्मनिरपेक्षताको आडमा यो सनातन धर्म संस्कृतिलाई समाप्त पार्ने प्रयास भएको छ। यो कुरा हामीलाई स्वीकार्य छैन। यसैगरी राज संस्थाको कुरा गरेर हामीले निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन। हामीले नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राजनीति भन्दा माथि उठेको साझा संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने धारणा राखे। परिवर्तनकारी शक्तिहरूको लोकतन्त्र कायम गर, हामीलाई आपत्ति छैन। शासन जनताले गर्ने, सार्वभौम सत्ता जनतामा निहित रहने, जनताबाट निर्वाचित दल र प्रतिनिधिले देशको शासन सत्ता सञ्चालन गर्ने, यही हो लोकतन्त्र भनेको। संसारभरि चलेको मान्यता प्राप्त गरेको लोकतन्त्रको परिभाषा यही। जनताद्वारा, जनताको निमित्त, जनता
यो लोकतन्त्रप्रति हाम्रो आपत्ति छैन। तपाईहरुले कायम गर्न खोज्नु भएको यो लोकतन्त्रलाई अझ बलियो बनाऊ त परिवर्तनकारी शक्तिहरूको यो लोकतान्त्रिक विचारको सम्मान गर्दै परम्परागत शक्ति र मूल्य र मान्यताको रूपमा रहेको राज संस्थालाई पनि एउटा स्थान। यही हो राज संस्था सहितको प्रजातन्त्रको कुरा। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक परिवेशले राज संस्थाको आवश्यकतालाई महसुस गरेको छ। यो हाम्रो भू राजनीतिक बाध्यता हो। यो बाध्यतालाई हामीले बिर्स्यौं भने, कसैको रहरले शोकले बिर्स्यौं भने हामीले आफ्नो अस्तित्व कुनै दिन संकट पार्न सक्ने खतरा रहन्छ। यो मध्यमार्गी विचारका साथ नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलग पहिचानका साथ, फरक विचारका साथ क्रियाशील रहेको छ। राष्ट्रियता, प्रजातन्त्र, मुलुकको आर्थिक समृद्धि हामी सबैको साझा एजेन्डा हो। यो राष्ट्र निर्माणको लक्ष्य प्राप्त गर्ने क्रममा तपाईहरु राज संस्थालाई निषेध गरेर, हिन्दू धर्म वा हिन्दू राष्ट्रलाई निषेध गरेर गणतन्त्र र धर्मनिरपेक्षताको आधारमा अघि बढ्न खोज्नुहुन्छ। हामी गणतन्त्रलाई पनि निषेध नगरौं, लोकतन्त्रलाई पनि निषेध नगरौं, धर्मनिरपेक्षताको, धार्मिक स्वतन्त्रताको मान्यतालाई पनि निषेध नगरौं। सबै मिलेर एउटा मध्यमार्गी बाटोबाट अगाडि बढौं भन्ने हाम्रो पार्टीको मान्यता, जसलाई हामीले सरल भाषामा भन्ने हो भने राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद भन्ने गरेका छौं। यो संवर्धनवाद निरन्तरता सहितको परिवर्तन हो। यो संवर्धनवाद राष्ट्रियता र प्रजातन्त्रको पक्षपात। यही वास्तविकताका साथ राप्रपा अगाडि बढिरहेको छ। ६२-६३ को आन्दोलनको आँधीबेहरीमा पनि हामीले दृढतापूर्वक यो मान्यतालाई बोकेर हिँड्यौं। यो मान्यतालाई बोकेर हिँड्दा देशका विभिन्न कुना काप्चामा हामीमाथि सांघातिक आक्रमण भयो। हामीलाई सामाजिक बहिष्कार गरियो, राजनीतिक रूपमा निषेध गरियो। तर हामी चट्टान झैं जस्तै अडेर यो मान्यतालाई बोकेर संघर्ष गर्दै गयौं। 0बाट 4, 4बाट 25, 25बाट 37 सम्म हामी पुग्यौं। संविधान सभामा हाम्रो 25 वटा मात्र सिट थियो। हामीले हिन्दू राष्ट्र राज संस्था स्थापना गर्न सकेनौं संख्याको कमीले गर्दा। तर यो नयाँ संविधानमा हामीले हिन्दू राष्ट्र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर जनताको माझमा जाने र जनताको अभिमत लिएर परिवर्तन गर्ने अधिकारलाई सुनिश्चित गर्यो, जसको कारणले गर्दाखेरि आज हामीले उठाएका मान्यताहरू संविधान विरोधी मान्यता हो। संविधानले दिएको अधिकारको प्रयोग, जब संविधान निर्माण भयो हाम्रो अगाडि एउटा यक्ष प्रश्न खडा भयो, अब के गर्ने? संविधानमा हामीले हिन्दू राष्ट्र देखाउन सकेन, राज संस्थालाई स्थान दिन सकेन। त्यो अवस्थामा के गर्ने? एकातिर संविधानलाई च्यातेर विद्रोहमा जान सक्ने बाटो, त्यो विद्रोहको बाटो हामीले उपयुक्त ठान्यौं। किनभने 10 वर्षको जनयुद्ध भोगेको देशले फेरि अर्को विद्रोहलाई धान्न सक्ने अवस्था थियो। त्यो अवस्थामा हामीले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै
यसको अर्थ हामी संघर्षमा नजाने, आन्दोलनमा नजाने भन्ने होइन। हाम्रो रणनीति भने यो पार्टीका सबै तहका कार्यकर्ताहरूले ठिक ढङ्गबाट बुझ्नु पर्दछ। कतिपयलाई लागेको छ राप्रपाले कहिले 2/3 बहुमत लिएर आउने संसदमा अनि 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर राजालाई कहिले राख्ने, हिन्दू राष्ट्र कहिले ल्याउने भन्ने चिन्ता पनि व्यक्त गर्दछ। म ती साथीहरूको चिन्तालाई अन्यथा ठान्दैन। उहाँलाई के मात्र स्पष्ट पार्न चाहन्छु भने हामीले सदन र सडक दुवै संघर्षको मैदानलाई प्रयोग गर्नुपर्दछ। संसदीय शक्ति र सडकको शक्ति दुवै प्रयोग गरेर हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना गर्नुपर्दछ। यही रणनीति अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। जुन दिन राप्रपाले संसदमा सम्मानजनक अवस्था प्राप्त गर्न सक्दछ, जुन दिन राप्रपाले काठमाडौँको सडकमा 1 लाख भन्दा बढी मानिस निरन्तर रूपमा उतार्न सक्दछ, त्यो अवस्थामा संविधानको 2/3 बहुमतको धारा पर्खेर राप्रपा बस्दैन। संसदको शक्ति र सडकको शक्तिबाट नागार्जुनमा रहेका राजालाई नारायणीमा राख्ने काम जनताले गर्दछ। यसैले राप्रपाको अहिलेको नारा भनेको राजा आऊ देश बचाऊ होइन। हाम्रो नारा, हाम्रो रणनीति भनेको जनता आऊ राजालाई ल्याऊ भन्ने नारा। यसै गरी हिन्दू राष्ट्रको स्थापनाको निमित्त पनि हामीले केवल संविधानको 2/3 बहुमत पर्खेर बस्नुपर्ने जरुरी छैन। हिन्दू राष्ट्रको स्थापनामा तुलनात्मक रूपमा केही सजिलो छ, तर जुन दिन हामीले सडक र सदनको शक्ति आर्जन गर्दछौँ त्यस हामी उपयुक्त बाटो आफ्ना मान्यताहरू स्थापित गर्दछौँ। यही रणनीति बोकेर 73 सालपछि हामी अगाडि बढ्यौँ। त्यसको निमित्त हामीलाई लाग्यो एउटै विचार बोकेका पार्टीहरू अलग अलग बसेर यो लक्ष्य प्राप्त हुन सक्दैन। समान विचारधारा भएका पार्टीहरू एक ठाउँमा आउनु पर्दछ। एक ठाउँमा आयो भने हाम्रो शक्ति दोब्बर तेब्बर हुन्छ। यही मान्यताका